ओके यो जुन क्वेसन छ टेलिग्राम ग्रुपमा हाम्रो इन्ट्रान्स प्रिपरेसनको लागि जुन ग्रुप छ टेलिग्रामको त्यो ग्रुपबाट आएको छ। प्रकाश कुमारले सोध्नु भएको रहेछ कि यो क्यालकुलेटरले यो क्वेसनलाई कसरी गर्ने भनेर। यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि पहिला म प्रोसेस भनिदिन्छु, त्यो क्यालकुलेटर भनिदिन्छु। यहाँनिर एलएचएल र आरएचएल निकाल्नु पर्ने हुन्छ। लेफ्ट ह्यान्ड लिमिट पहिला म प्रोसेसले हेराउँछ, त्यस पछाडि हामी क्यालकुलेटरले पनि गरौँला। लेफ्ट ह्यान्ड लिमिट भनेको के? यो जुन 0 छ x टेन्स टु त्यो 0 होइन, 0 भन्दा हल्का सानो हुन जान्छ। यो भयो e को पावर 1/x - 1/e को पावर 1/x + 1। हामीले यदि 0 भन्दा सानो भनेको नेगेटिभ हो है, त्यसलाई म 0 नै लेख्छु तर -0 जस्तो लेख्छु। यो राख्दाखेरि e को पावर 1/-0 जस्तो लेखिदिएँ मैले, नेगेटिभतिर हो भनेर तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ यसले। त्यसो भए यो भनेको कति भयो? 1/0 इन्फिनिटी र हो तर मैले माइनस इन्फिनिटी लेख्छु, त्यो नेगेटिभमा मार्क गर्ने गर्दाखेरि माइनस इन्फिनिटी + 1। हामीलाई थाहा छ e को पावर इन्फिनिटी भनेको इन्फिनिटी हो, e को पावर माइनस इन्फिनिटी भनेको तपाईँहरूले 1/e को पावर इन्फिनिटी भनेको 1/इन्फिनिटी भनेको 0 बुझ्न सक्नुहुन्छ। यो 0 - 1/0 + 1 भनेको -1 आयो। हाम्रो लेफ्ट ह्यान्ड लिमिट -1 हुँदो रहेछ। यदि मैले राइट ह्यान्ड लिमिट निकालेँ भने कति हुन्छ हेरौँ त। लिमिट x टेन्स टु 0 प्लस हो e को पावर 1/x - 1/e को पावर 1/x + 1 छ हामीसँग। अब यसलाई गर्दाखेरि यदि मैले जब 0 राखिदिएँ भने यो आउँछ इन्फिनिटी/इन्फिनिटी फर्म, किनकि यो इन्फिनिटी/इन्फिनिटी फर्म भयो। त्यसो भए यसलाई सोल्भ गर्नको लागि हामीले केही कमन लिन्छ। इन्फिनिटी/इन्फिनिटी सोल्भ गर्ने तरिका त्यही हो, कमन लिने। त्यसो भए म यसबाट e को पावर 1/x हुन्छ कमन लिएँ त कति हुन्छ? यो लिमिट त म यतातिर लेख्छु नै, x टेन्स टु 0 प्लस छ, माथितिर e को पावर 1/x कमन लियो भने 1 हुन्छ। यो 1 माइनस e को पावर -1/x हुने भयो। तलतिर e को पावर 1/x कमन लियो भने 1 माइनस प्लस छ, e को पावर -1/x हुने भयो। अब चाहिँ तपाईँहरूले यसलाई क्यान्सल गर्न सक्नुहुन्छ। अब 0 राख्न सक्नुहुन्छ। यो कति हुन्छ? -1/0, 1 प्लस e को पावर -1/0। फेरि पनि यो e को पावर माइनस इन्फिनिटी भयो, यो भनेको 1 प्लस e को पावर माइनस इन्फिनिटी भयो। इन्फिनिटी भनेको 0, e को पावर माइनस इन्फिनिटी भनेको 0, यो पनि 0, यो आउँछ तपाईँहरूको 1। हेर्न सक्नुहुन्छ हामीसँग राइट ह्यान्ड लिमिट भनेको 1 छ, लेफ्ट ह्यान्ड लिमिट भनेको -1 छ। सिन्स एलएचएल इज नट इक्वल्स टु आरएचएल, त्यसको लिमिट जुन छ त्यो एक्जिस्ट गर्दैन। एन्सर भनेको डी भयो। अब हामीले क्यालकुलेटरले गर्नु पर्यो भने सेम क्वेसनलाई हामीले कसरी गर्न सक्छौँ त्यो हेर्छौँ अब। ओके, सुपर एन्ट्रान्सपेडिया इन्स्टिच्युट यदि तपाईँ जोइन गर्नुहुन्छ भने चाहे त्यो रेकर्डेड लेक्चर्स लिनुहोस् अथवा लाइभ लेक्चर लिनुहोस्, तपाईँहरूले क्यालकुलेटरबाट हरेक क्वेसनहरूलाई हामी सल्भ गर्न सिकाउँछौँ, सर्टकटहरू सिकाउँछौँ र प्रोसेस पनि सिकाउँछौँ। यदि मैले अप्सनमा डज नट एक्जिस्ट हेर्छु भने हामीले जहिले पनि एलएचएल र आरएचएल निकाल्नुपर्छ। ओके, अप्सनमा डज नट एक्जिस्ट छैन भने त्यो गरिराख्नु पर्दैन। ल, एलएचएल भनेको कसरी निकालिन्छ? हाम्रो 0 छ त 0 मा हामी x इक्वल्स टु 0 माइनस 0.0001 गरेर गर्छौँ। त्यसो भए क्यालकुलेटर निकाल्नुहोस्। अब दुईचोटि गर्नु छ है, एलएचएल आरएचएल भन्दाखेरि क्याल्क युज गरे नि हुन्छ अथवा डाइरेक्ट यो गर्दा नि हुन्छ। ठिक छ, म चाहिँ तपाईँहरूको यतिकै गरेर देखाइदिन्छु। पहिला क्यालकुलेटरलाई रेडियनमा लानुहोस्, सिफ्ट मोडमा प्रेस गर्नुहोस्, रेडियन भनेको 4 नम्बर। क्यालकुलेटरलाई 3 डिजिटमा प्रेस गर्नुहोस्, सिफ्ट मोडमा प्रेस गर्नुहोस्, 6 भनेको 3 र 3 डिजिटमा गएर के भयो? फिक्स पनि भयो, रेडियनमा पनि भयो। मलाई त यसमा आवश्यकता थिएन, तैपनि हामी लिमिट डेरिभेटिभ इन्टिग्रेसनको क्वेसन जुनसुकै गर्दाखेरि गर्छौँ है। ल, त्यसो भए फ्र्याक्सन e को पावर, e भनेको मैले यो युज गरिदिएँ, अल्फा e पावरमा गयो फ्र्याक्सन 1/x। x भनेको पहिला हामीले सेभ गर्दाखेरि राम्रो हुन्छ, त मैले सेभ गरिदिन्छु 0 माइनस 0.0001। ओके, सेभ गरेँ, एसी प्रेस गरेर अब फ्र्याक्सन गरिदिएँ। e भनेको अल्फा e होलको पावरमा फ्र्याक्सन 1/x भनेको एन्सर राखिदिन्छु। अनि यसबाट बाहिर गएँ, -1 गरेँ, तल आएँ, फेरि पनि e छ, e को पावरमा मैले फ्र्याक्सन 1/x गरेँ, x भनेको हाम्रो एन्सर छ, पावरबाट बाहिर गयो अनि +1 चाहिँ मैले दिएँ। ल, यो गर्दाखेरि भ्यालु हाम्रो आइसक्यो लेफ्ट ह्यान्ड लिमिट -1। तपाईँले हेर्न सक्नुहुन्छ भर्खरै हामीले माथितिर निकालेका थियौँ, लेफ्ट ह्यान्ड लिमिट -1 नै आएको थियो, त यो ठिक छ। अब यदि हामीले राइट ह्यान्ड लिमिट निकाल्छौँ भने त्यो कसरी गर्न सकिन्छ हेरौँ त। राइट ह्यान्ड लिमिटको लागि हामी के गर्छौँ? एक्स हुन्छ त्यसमा जोड्छौँ है, 0 छ त 0 मा हामी 0.0001 जोड्छौँ। ओके,
यदि तपाईहरुले यसमा जोड्नुहुन्छ भने 0 + 0.0001 हुन्छ इक्वल्स टु पेस्ट गरेर सेभ गर्नलाई यसै गरेर फ्र्याक्सन दिए र अल्फा e को पावरमा फ्र्याक्सन 1/x भनेको मैले एन्सर गरिदिए त्यसपछि बाहिर गए -1 गरे तलतिर आए अनि अल्फा e को पावरमा फ्र्याक्सन 1/x भनेको मैले एन्सर दिए र यसपछि बाहिर गएर +1 गरिदिए ल यो गर्दाखेरि हाम्रो म्याथ एरर आयो म्याथ एरर भनेको के हो क्याल्कुलेटरले निकाल्न सकिरहेको छैन ओके त्यसो भए हामीले एउटा रुल पढाएको थियौं के थियो रुल भन्दाखेरि नि यदि हाम्रो क्वेशनमा है यदि हाम्रो इफ है क्वेशनमा x टेन्ड्स टु 0 छ र क्वेशनमा कतितिर 1/x छ भने 1/x छ भने ठ्याक्कै हेर्नुस् त त्यही कन्डिसन छ x टेन्ड्स टु 0 छ र क्वेशनमा 1/x हो यदि यस्तो छ भने हामी के गर्छौं यदि कुनै भ्यालु निस्किराखेको छैन भने हामी त्यो निकाल्नको लागि यो जुन 0.0001 छ त्यसले हल्का रिड्युस गर्छौं त्यो कतिसम्म रिड्युस गर्छौं भन्दाखेरि 0.001 राखेर चेक गर्न सक्छौं 0.001 सम्म हामी रिड्युस गर्छौं त म डाइरेक्ट 0.001 मा जान्छु त्यसो भए हेरौं के हुन्छ त 0 प्लस मैले 0.001 नगरेर 0.001 गर्छु 0.001 गर्छु त इक्वल्स टु प्लेस गरे है र सेभ गर्नलाई एसी गरिदिए ठीक छ अब फ्र्याक्सन गरे e को पावर त अल्फा e होल को पावरमा गए 1 भनेको फ्र्याक्सन दिए 1/x भनेको एन्सर त्यसपछि बाहिर गए -1 अनि तल आए अल्फा e को पावरमा गए फ्र्याक्सन 1/x भनेको एन्सर दिए र यसपछि मैले +1 गरिदिए त्यसै गर्दाखेरि तपाईको भ्यालु आउँछ 1 हेर्नुस् हामीले जब 0.001 राख्यौं यसले भ्यालु दियो ठीक छ तपाईले यसरी गर्न सक्नुहुन्छ यो रुल याद राख्नु होला यदि x टेन्ड्स टु 0 छ र क्वेशनमा 1/x छ भने म्याथमा कुनै आइराखेको छ भने त्यो निकाल्नको लागि हामी 0.001 लाई घटाउँछौं 0.001 मा गर्दा हुन्छ डबल 0 मा पनि ट्राई गर्न सक्नुहुन्छ हुन सक्ले यसले पनि म्याथमा नै देला है थाहा भएन तर 0.001 एन्सर तपाईको आउँछ ओके -1 र 1 जुन आयो यो दुईटाको के छ इक्वल छैन त LHL इज नट इक्वल्स टु RHL त्यही भएर लिमिट डज नट एक्जिस्ट एन्सर डी हुने भयो त तपाईहरुले हेर्न सक्नुहुन्छ प्रोसेसबाट जति आएको थियो हाम्रो क्याल्कुलेटरले पनि त्यही छ र क्याल्कुलेटरबाट निकाल्दाखेरि फास्टमा गर्नको लागि है क्याल्क फंक्सन युज गर्दा हुन्छ त्यसो भए क्याल्क फंक्सन कसरी युज गर्ने त्यो पनि हेरिहालौं पहिला क्वेशन टाइप गर्ने क्वेशनमा के छ e छ त e लेख्ने पावरमा फ्र्याक्सन 1/x भन्ने कुराले हामी x ले लिन्छौं त अल्फा x लेखे त्यसपछि -1 दिए तलतिर आए e भनेको e लेखे पावरमा गए फ्र्याक्सन 1/x भनेको x ने लेखे त्यसपछि मैले प्लस गरिदिन्छु 1 ओके सबै क्वेशनमा लेख्ने x भनेको x नै लेख्ने र क्याल्क प्रेस गर्ने अब क्वेशनले x को भ्यालु सोध्छ यदि लेफ्ट ह्यान्ड लिमिट निकाल्दै छु भने माइनस गर्छ त 0 - 0.0001 गर्छु त 0 - 0.0001 गर्दिए इक्वल्स टु प्रेस गरे यसले भ्यालु दियो -1 यो हल्का फास्ट हुन्छ हेर्नुस् आइसक्यो अब हामी राइट ह्यान्ड लिमिट निकाल्नको लागि फेरि इक्वल्स टु प्रेस गर्छौं राइट ह्यान्ड लिमिटमा के गर्छौं जोड्छौं हामीले थाहा छैन 0 + 0.0001 जोड गरेर हेर्छौं पहिला आउँछ कि आउँदैन आएन म्याथ एरर दियो त्यसो भए के गर्छौं अब फेरि क्वेशन टाइप गरिराख्नु पर्दैन लेफ्ट अथवा राइट एरोमा क्लिक गर्नुस् यो फेरि क्वेशन आइदिन्छ फेरि क्याल्कुलेट गर्नुस् अब फेरि x को भ्यालु दिन्छौं हामीले क्वेशन चिनिसकेका छौं x टेन्ड्स टु 0 छ 1/x छ भने हामीले 0.001 सम्म पुग्न सक्छौं त्यसो भए मैले सिधै राख्दिन्छु यसमा 0.01 इक्वल्स टु प्रेस गरे यो भ्यालु चाहिँ तपाईको 1 आउने भयो ठीक छ त 1 आए हाम्रो एन्सर भइसक्यो ओके मलाई आशा छ बुझ्नु होला त्यसो भए अबको भिडियो यति नै र तपाईहरुलाई यदि भिडियो राम्रो लाग्छ भने तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ र त्यसैगरी तपाईहरुलाई फुल कोर्सको लेक्चर्सहरु चाहियो भने है तपाईहरुले हाम्रो वेबसाइटको नाम जुन छ new.intrancepedia.com new.intrancepedia.com यो तपाईले वेबसाइटमा गएर तपाईले कोर्सहरु इनरोल गर्न सक्नुहुन्छ म्याथ फिजिक्स केमिस्ट्री इंग्लिश सबै EPCM है अथवा जस्ट एउटा म्याथमा अथवा जुनसुकै इन्डिभिजुअल सब्जेक्टमा तपाईं इनरोल गर्न सक्नुहुन्छ लाइभ क्लास अथवा चाहिँ तपाईको रेकर्डेडमा हस् त टेक केयर हेभ अ गुड डे थ्यांक यू